नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्ममा अब हामीले पल शाहलाई देख्न नपाउने भएका छौँ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। आजभन्दा दुई वर्ष अगाडि कोरोना भाइरसले गर्दाखेरि बिचैमा छायाङ्कन रोकिएको नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको यतिखेर एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि दुई नम्बरी फिल्ममा अब हामीले सुपरस्टार नायक पल शाहलाई देख्न नपाउने भएका छौँ। आजभन्दा दुई वर्ष अगाडि दुई नम्बरी फिल्ममा पल शाह र दहेङ राईलाई एकसाथ देख्न पाउने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। तर अब हामीले दुई नम्बरी फिल्ममा सुपरस्टार नायक पल शाहलाई देख्न नपाउने भएका छौँ। दुई नम्बरी फिल्मको छायाङ्कन चैत्र महिनाबाट सुरु हुने भएको छ। दुई नम्बरी फिल्ममा दहेङ राई, वर्षा राउत आदि थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने दुई नम्बरी फिल्मलाई दिपेन्द्र लामाले डाइरेक्सन गर्दैछन्। दुई नम्बरी फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहनेछ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त धन्यवाद।